पाँच थरका गाउँ बस्ती सबैतिर चुनावी माहौल छ। जनप्रतिनिधि बन्ने दौडमा रहेकाहरू मतदाता रिझाउन घर दैलो गरिरहेका छन्। मतदाता चाहिँ भोट माग्न आउनेलाई छल्दै खेतबारीका काममा व्यस्त छन्। तर उम्मेदवारहरू मत माग्न खेतबारीमै पुग्ने गरेका छन्। पाँच थरको फिदिम नगरपालिका चारका छवि खनाल 15 दिनदेखि मकै छर्न गोरु लिएर बारी पसेका छन्। विभिन्न दलबाट उम्मेद्वार बनेकाहरू हुल बाँधेर जोतिरहेकै ठाउँमा आश्वासन बाँड्दै भोट माग्न आउँछन्। तर पिर मर्का र आवश्यकता के छन् भनेर कसैले सोध्दैनन्। कृषिमा के समस्या छ, हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर कृषिका लागि मध्यनजर गरेको पाइएको छैन। 2054 सालदेखि भोट हाल्न थालेका उनलाई अहिलेसम्म कुनै पनि दलबाट उम्मेद्वार बनेका र जितेर गएकाहरूले दुःख सुख र पिर मर्का बुझ्ने कोसिस गरेको याद छैन। पाँच थरका 8 वटा स्थानीय तहका 60 वटै ओडामा खेती गरेर जीवनयापन गर्ने प्राय किसानको भोगाई छविको भन्दा फरक छैन। धान, मकै, कोदो आदि बाली नाली लगाउने र गोड्ने बेला मल बिउको अभाव हुन्छ। हुर्कँदै गएपछि रोग किरा र जङ्गली जनावरको पीडा हुँदै अन्न पाकिसकेपछि भण्डारण, प्रशोधन र बजारीकरणका समस्या उनीहरूले वर्षौँदेखि भोगिरहेका छन्। भोट माग्न आउँछन्, नमस्ते गर्छन्, उनीहरूका दुःख सुख हाम्रा दुःख सुख सोध्दैन, उनीहरूको गर्छन् अनि जान्छन्। अघि पछि हामीहरूलाई चिन्दैन। कोही हलोलाई दिनु मान्छ, कोही घामलाई दिनु मान्छ, कोही रुखलाई दिनु मान्छ। आसन्न स्थानीय तहको निर्वाचनमा विभिन्न दलबाट उम्मेदवारी दर्ता गराएर प्रतिस्पर्धामा उत्रिएकाहरू प्रायले आआफ्ना घोषणापत्रमा कृषि, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राखेको बताउँछन्। तर विपन्न, अल्पसङ्ख्यक र पछाडि पारिएका वर्गको उत्थान गर्छौँ भन्दै भोट माग्न निस्किएका उम्मेद्वारसँग किसान लक्षित ठोस कार्यक्रम छैन। जनतासँगै श्रमिक सल्लाह गरेर मिलेर जाने कुराहरूमा म प्रतिबद्धता जाहेर गर्दछु। हामी पार्टीको मूल एजेन्डा भनेको अस्तित्व र पहिचान र आफ्नो भाषाभाषी संरक्षणको निम्ति हामी आज 2062-63 सालदेखि निरन्तर हामी यसरी खटिरहेका छौँ। 1,80,000 जनसङ्ख्या रहेको पाँच थरमा कुल जनसङ्ख्याको 60% किसान छन्। तर कृषि पेसालाई व्यावसायिक र आधुनिकीकरण गर्ने घोषणापत्रमा उल्लेख गरे पनि किसानका समस्या समाधानका लागि ठोस कार्यक्रम कुनै पनि दल र उम्मेद्वारले नल्याएको किसानको गुनासो छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँच थर।